ओके हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी टाइमलाइनको सेटिङहरूको बारे सिक्नेछौँ। कुनै पनि अब भिडियोहरू हजुरले प्ले गर्दै हुनुहुन्छ हैन, अनि तपाईहरुकोमा चाहिँ ग्राफिक्सहरू पुगेको छैन, भिडियो एकदम स्लो भइरहेछ भने चाहिँ यो सेटिङहरू चलाउन सकिन्छ। सो फर्स्टमा चाहिँ अब हजुरहरूले एउटा टाइमलाइन बनाउनु पर्ने हुन्छ हैन। सो भिडियो ड्र्याग गरिसकेपछि चाहिँ यसलाई डिलिट गरौँ साउन्डलाई। सो यो भिडियो बनाइसकेपछि चाहिँ हजुरहरुको यहाँ टाइमलाइनमा जाने हैन। सो भिडियोहरू अब हाम्रोमा त जतिको प्ले गरे नि चल्छ मजाले हैन। सो यसमा गएर यसरी हेर्न पनि मिल्यो। सो यसमा गएर सेटिङमा गएर मैले पनि 1080p को नगरिकन 720 मा गरेर हान्छौँ। सो हजुरहरुकोमा चाहिँ अब 4K को भिडियो छ भने 4K को यसरी देखाएर अनि युज प्रोजेक्ट सेटिङ भनेर आइरा हुन सक्छ। सो यसलाई चाहिँ यहाँनिर हामीले अनचेक गरेर अनि यहाँ गएर हामीले 720 मा गर्छौं है। यो गर्यो भने चाहिँ 720 1280 * 720 HD भनेर 720p मा गर्छौं अनि ओके गर्छौं है त। यो गर्यो भने चाहिँ तपाईहरुको भिडियोहरु चाहिँ स्मुथली प्ले हुन्छ अनि जति धेरै एडिट गरे पनि नर्मल नै हुन्छ हैन। सो यो गर्यम हैन। अनि यति गरिसकेपछि अब एक्सपोर्ट गर्नु पर्यो भने यसैमा एक्सपोर्ट गर्यो भने चाहिँ 720 मा एक्सपोर्ट हुन्छ यो। सो हामीले एक्सपोर्ट गर्ने बेला चाहिँ फेरि तपाईहरुलाई जतिको चाहिने हो 4K मा चाहिने भए यो 4K सेटिङ बनाउनु पर्छ, 720 मा चाहिने हो 720, 1080 मा चाहिने हो भने 1080 बाइ 12 के भन्छ 1280 1920 * 1080p मा गर्यो भने चाहिँ 1080p बन्छ। सो त्यसलाई ओके गरेर अनि हामीले ओके गरेर रेन्डर गर्नुपर्ने हुन्छ है त। अनि रेन्डरको पनि हामी बिस्तारै सिक्ने छौं। सो भिडियो चाहिँ 720 मा बनाएर यसरी एडिट गर्न थाल्यो भने हजुरहरुको मज्जाले स्मुथली प्ले हुन्छ है त। सो हामी आज भन्दा नि यो एक हप्ता चाहिँ मजाले यो एडिटिङ सम्बन्धी हेर्ने छौं। जे छुटेको छ यो कटहरु अनि हजुरहरुले भिडियोहरु नर्मल्ली अब कट सट गरेर स्पिड र्याम्पिङहरु त सबै सिक्नु भइसक्यो होला। सो त्यो गर्नको लागि पनि यो टाइमलाइनको सेटिङ चाहिँ सिक्नु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हजुरहरुको यो भिडियो बनाइरहेको छु मैले। सो बिस्तारै बिस्तारै हजुरहरुले चाहिँ सिकिसक्नु भयो होला हैन। एउटा भिडियो एडिट गर्न त सकिहाल्नुहुन्छ अहिले यति भिडियो हेरेर हैन। सो यो कलर ग्रेडिङको अर्को हप्तादेखि हेर्छौं। अहिलेलाई चाहिँ हामीले जे छुटेको छ त्यो हेर्छौं है त। ओके आज चाहिँ हामीले टाइमलाइनको बारे सिकिहाल्यौं हैन। सो भोलि चाहिँ हामी साउन्डहरुलाई चाहिँ कसरी क्लियर बनाउने भनेर सिकौँला हैन। यो ट्रान्सफर्महरुको हेर्ने छौं हैन। अनि स्टेबलाइजेसन कसरी गर्ने भनेर छुट्टै हेर्ने छौं। लेन्स करेक्सन अब कुनै हजुरहरुको लेन्स करेक्ट गर्नुपर्ने छ भने त्यसको बारे हेर्ने छौं। सो अनि बिस्तारै हामी कलर ग्रेडिङतिर लाग्ने छौं है त। सो आजलाई चाहिँ भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्ने छौं है त। सो भोलिदेखि चाहिँ हामी हल्का ट्रान्सफर्मको बारे हेर्ने छौं। सो त्यसपछि चाहिँ अनि नेक्स्ट भिडियोमा कलर ग्रेडिङतिर लाग्ने छौं अर्को हप्ता। यो हप्ता चाहिँ जे छुटेको छ सो त्यसलाई चाहिँ हामी बनाउने सिकाउने ट्राई गर्ने छौं। सो बाइ बाइ एभ्रीवन, बाइ बाइ गाइज। अनि टिकटकमा फलो गर्न नभुल्नु होला, युट्युबमा सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने छौं हामी। बाइ बाइ एभ्रीवन, बाइ बाइ गाइज।